नमस्कार, म प्रकाश जोशी, नुवाकोट जिल्ला बुद्धिचाल सङ्घको अध्यक्ष र म सँगसँगै यातायात व्यवसायी पनि हुँ। टिमुरे यातायात बस तथा मिनी बस यातायात प्रणालीको अध्यक्ष पनि छु। र यो प्रसङ्गवश जुन अहिले यो चेसको विषय निस्किँदै गर्दाखेरि हामीले नुवाकोट जिल्ला बुद्धिचाल सङ्घले लामो समयको प्रयासपछि निकै मेहनत गरेर हामीले आज यो जुन टुर्नामेन्ट सञ्चालन गरेका छौँ। यसलाई विदुर नगरपालिकाबाट सहयोग र प्रायोजक गरिदिनु भएको छ। यो टुर्नामेन्टमा हाम्रो मूल उद्देश्य भनेको स्थानीय खेलाडीहरूको क्षमता, खेल स्तरको क्षमता पनि अभिवृद्धि होस् र सँगसँगै देश विदेशबाट जति पनि खेलाडी साथीहरू आउनु भएको छ उहाँहरूसँग टुर्नामेन्ट खेलेर आफ्नो स्थानीय खेलाडीले बौद्धिक क्षमता के खाने त छँदैछ, उहाँहरूसँग हाम्रो आफ्नो जिल्ला नुवाकोट जिल्ला विदुर नगरपालिका देखाउनु पाउँदाखेरि यसले समग्र नुवाकोट जिल्लाको पर्यटन विकासलाई पनि टेवा पुग्छ भन्ने हामीले महसुस गरेका छौँ। अहिलेसम्म कतिवटा गेमहरू यहाँ गराइसक्नुभयो विदुरमा? अब नुवाकोट जिल्ला बुद्धिचाल सङ्घले चाहिँ पटक गेमहरू वार्षिक रूपमा गेमहरू त गराइराखेकै छन्। तर म नुवाकोट जिल्ला बुद्धिचाल सङ्घको अहिले फेरि तपाईँको अध्यक्ष भएर आइसकेपछि योभन्दा अघिल्लो वर्षमा नै हामीले डिस्ट्रिक्ट लेभलको खुल्ला बुद्धिचाल प्रतियोगिता भनेर चाहिँ हामीले गरेको छौँ र त्यसमा पनि राष्ट्रिय स्तरको खेलाडीहरूलाई हामीले समावेश गरेको छौँ। लगभग आजकै दिनबाट 1 वर्ष अगाडि त्यसमा चाहिँ हामीलाई स्थानीय विदुर नगरपालिकाको वडाका कार्यालय वडा अध्यक्षज्यूले सहयोग गर्नुभएको थियो। त्यसमा विभिन्न सङ्घ संस्थाहरू 10-12वटा सङ्घ संस्थाबाट हामीले सहयोग लिएर र वडाबाट दिएको बजेट अनुसार सङ्घ संस्थाले गरेको सहयोग अनुसार हामीले त्यो टुर्नामेन्टलाई भव्य रूपमा सम्पन्न गरेको छौँ। र यसपालि अब पनि त्यही हिसाबमा हामीले यो कार्यक्रमलाई अगाडि बढाउँदै लाने भन्ने खालको सोच हामीले राखेर अहिले मेरो कार्यकालको यो दोस्रो चरणको प्रतियोगिता हो। भनेपछि हजुरले यहाँको चेसको विकासको बारेमा धेरै राम्रो काम गर्नुभएको रहेछ होइन? अब अगाडि कस्तो खालको तपाईँको रहन्छ होइन पर्फर्मेन्स, अनि त्यस पछाडि अरूबाट अपेक्षा कसरी राख्नु भएको छ? अब यस्तो छ, हजुरको चेसको विकास किन गर्नुपर्छ, चेसबाट हामीलाई के फाइदा हुन्छ भन्ने खालको कुरा त सबैलाई राम्रोसँग जानकारी छँदैछ। अब यसलाई राम्रोसँग अझ तपाईँको चाहिँ विकास गर्ने हो भने हामीले नयाँ खेलाडीहरू उत्पादन गरेर लानुपर्ने अवस्था छ। त्यसको लागि हामीले स्कुल लेभलमा टुर्नामेन्ट प्रतियोगिताहरू सञ्चालन नगरिकन तपाईँको हुँदैन। जति हामीले स्कुलको भाइ बहिनीहरूलाई यो चेस सम्बन्धी ज्ञानहरू दियो भने उनीहरूको आफ्नो तपाईँको एडुकेसन क्षेत्रमा नि उनीहरूको प्रतिभा अझै बढी प्रस्फुटित हुने मौका वातावरण पाउँछ। र त्यही सन्दर्भमा म अध्यक्ष भएर आएकै महिनादेखि नै मैले चाहिँ यहाँको नुवाकोट जिल्लाको प्याप्सनहरूकोसँग त्यसपछि तपाईँको चाहिँ विभिन्न यो सहकारीहरूसँग समन्वय गरेर एउटा सहकारी कप सञ्चालन गरौँ। जम्मै सहकारीबाट खेलाडी साथीहरू प्रतिनिधित्व हुने गरेर कुन चाहिँ सहकारीले प्रतियोगिता जित्यो त भन्ने हिसाबमा एउटा प्रतिस्पर्धात्मक भावना राखेर पनि खेलाडीहरूलाई त्यसरी पनि अगाडि बढाउँ र प्याप्सन मार्फत सम्पूर्ण स्कुलबाट साथीहरूलाई स्कुलहरूबाट सहभागी विद्यार्थी सहभागी त्यसरी पनि कार्यक्रम गरौँ भन्ने खालको एउटा योजना बनाएर म अगाडि बढेको थिएँ। अब सबैभन्दा ठुलो कुरा चाहिँ के हुँदो रहेछ भन्दाखेरि तपाईँको चाहिँ बजेटमा चाहिँ अप्ठ्यारो पर्दो रहेछ। अब हजुरलाई भन्नै पर्दाखेरि यही टुर्नामेन्ट सञ्चालन गर्दाखेरि पनि हामी नुवाकोट जिल्ला बुद्धिचाल सङ्घ कम्तीमा पनि न्यूनतम हजुरको चाहिँ 1 लाख रुपियाँ जति हामी घाटामा छौँ। अब मलाई थाहा छैन त्यो 1 लाख रुपियाँ घाटा कसरी पटपूर्ति गर्ने के गर्ने भन्ने खालको अब हाम्रो कार्य समितिको साथीहरूसँग छलफल हुन बाँकी नै छ। त्यही कारणले गर्दाखेरि यो बुद्धिचाललाई माथि लानको लागि चाहिँ हाम्रो जिल्लावासी, व्यापारी व्यवसायी साथीभाइहरू, विभिन्न सङ्घ संस्थाहरू, सरकारी निकायका कार्यालयहरूबाट पनि हामी इमान्दारीपूर्वक काम गर्ने सङ्घलाई चाहिँ प्रमोट गरिदियो भने हामीले निश्चय नै अबको केही वर्षमा नुवाकोट जिल्लाबाट हामी नेपाल च्याम्पियन उत्पादन गर्ने हामी त्यति दृढ विश्वासका साथ अगाडि बढ्न सक्ने हामीले लक्ष्य लिएको छ।
बुद्धिचाल गेम चेस गेम खेलेर तपाईँको चाहिँ हामीले तपाईँको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा हाम्रो खेलाडीहरू चाहिँ विदेशमा सम्म गएर खेलेर देशको इज्जतहरू मान प्रतिष्ठा राखिरहेको छ। त्यो कुरालाई पनि राज्यको सम्बन्धित सरकारवाला निकायले ध्यान दिनु पर्यो र यसरी हामीले स्थानीय तहमा खेलहरू सञ्चालन गर्नको लागि चाहिँ र राष्ट्रिय स्तरमा खेलहरू सञ्चालन गर्नको लागि चाहिँ कुनै पनि व्यक्ति सङ्घ संस्थाले मात्र गरेर चाहिँ पुग्दैन। किनभने एउटा व्यक्तिले एउटा सङ्घ संस्थाले गरेर एकचोटि गर्छ, फेरि अर्कोचोटि गर्नलाई हामीलाई पटक पटक भन्न जानलाई अलिक गाह्रो हुन्छ। तर यसलाई प्रत्येक वर्ष राज्यको ढुकुटीबाटै व्यवस्था हुने गरेर तपाईँको त्यो किसिमको चाहिँ केन्द्रदेखि जिल्लासम्मकै तपाईँको प्रतियोगिताहरू सञ्चालन गर्नको लागि बजेट तपाईँको तर्जुमा गरिदियो भने तपाईँ निश्चय नै तपाईँको चाहिँ आगामी दिनमा हामीले तपाईँको चाहिँ स्थानीय स्तरदेखि राष्ट्रिय स्तरदेखि अन्तर्राष्ट्रिय स्तरसम्मको खेलाडीहरू हामीले उत्पादन गर्न सक्ने क्षमता नेपाली खेलाडीहरूमा छ। अब दीर्घकालीन योजनाहरू मैले तपाईँलाई अघि नै भनिहालेँ, त्यसमा त्यो आउनमा छ। त्यो सँगसँगै हामीले लगत्तै हामीले नुवाकोट जिल्ला बुद्धिचाल सङ्घले नेपाल बुद्धिचाल महासङ्घसँग सहकार्य गरेर हामीले एउटा आगामी दिनमा एउटा के योजना बनाएको छ भने हामीले बागमती प्रदेश स्तरीय मुख्यमन्त्री कप त्यो गराउने भन्ने हाम्रो ठुलो इच्छा छ। त्यो गर्दाखेरि बागमती प्रदेशभरिको जिल्लाबाट खेलाडीहरू समेत सहभागी गराएर र त्यो गर्दाखेरि नुवाकोट जिल्लामा त्यो गेम गराउन पायो भने त ठुलो किसिमको तपाईँको चाहिँ उपलब्धि हासिल हुन्छ। र त्यसको लागि हामीले एउटा प्रस्ताव तयार गरेर नेपाल बुद्धिचाल महासङ्घ त्यसपछि मुख्यमन्त्री जो कहाँसम्म पनि हामीले प्रस्ताव पठाइसकेका छौँ। हेरौँ अब उहाँहरूले कतिको अहिलेसम्म हामीले चाहिँ कुराकानी गर्दाखेरि चाहिँ एकदम आशावादी छौँ र आगामी दिनमा उहाँहरूले हामीलाई सहयोग गर्नु हामीले ठुलो रूपमा तपाईँको चाहिँ मुख्यमन्त्री कप गर्ने पनि हामीले योजना बनाएको छ। यसमा हजुरको के छ भने नुवाकोट जिल्लामा चेस टुर्नामेन्टहरू नभइरहेको अवस्थामा हामीसँग स्थानीय लेभलमा खेलाडीहरू लुकेर बसिरहेको थियो। जुन खेलाडीहरूले अवसर नपाउँदाखेरि उनीहरूले आफैले आफ्नो प्रतिभा चिनेको थिएन। र अहिलेकै टुर्नामेन्टमा कुरा गर्ने हो भने हाम्रो एकजना दाजु हुनुहुन्छ बसन्त श्रेष्ठजी, उहाँ एमेच्योर प्लेयर हो, तपाईँको प्रोफेसनल होइन, उहाँको बुक स्तरी पनि छैन, केही पनि छैन। तैपनि प्रतियोगितामा उहाँले हाम्रो अहिलेको राष्ट्रिय महिला च्याम्पियनलाई पराजित गर्ने नतिजा अगाडि छ। त्यो नतिजाले के देखाउँछ भने हाम्रो स्थानीय खेलाडीहरूलाई पनि अघि हजुरले भने जस्तो प्रशिक्षण पायो भने उनीहरूले मौका पायो भने गर्न सक्ने छ भन्ने खालको उनीहरूमा आत्मविश्वास बढेको छ। त्यो कारणले गर्दा म चाहिँ यो टुर्नामेन्टबाट चाहिँ एकदम भित्र मनदेखि आनन्दित भएको छु। किन भएको छ भने मेरो स्थानीय खेलाडी मेरो जिल्लाको खेलाडीहरूले आफ्नो प्रतिभा कति छ त्यस्तो छ भन्ने कुरा देखाउने मौका पाएको छ। हामी पनि कमजोर छैनौँ रहेछ है भनेर उनीहरूले चिन्ने मौका पाएको छ। त्यो कारणले गर्दाखेरि यस्तो प्रतियोगिताहरू हामीले बेला बेला गरिराख्ने हामीले मौका पायौँ भने यही खेलाडीहरू त्यसपछि यही खेलाडीले फेरि अर्को खेलाडीहरू उत्पादन गर्दै जान्छ र समग्रमा त राष्ट्रकै इज्जत गर्ने हो नि होइन। अब मैले अघि हजुरलाई भनेको जस्तो अब चाँडै भयो भने सबै पक्षबाट सरकारलाई सबै पक्षबाट सहयोग भयो भने हामी चाँडै त मुख्यमन्त्री कप गराउँछौँ र त्यो सँगसँगै मुख्यमन्त्री कप गराइसकेपछि फेरि इन्डिङ हुने होइन। त्यसपछि फेरि हामी तपाईँको चाहिँ प्याप्सनलाई अनुरोध गरेर स्कुल लेभलको त्यसपछि तपाईँको सहकारीहरू सबैजना एउटा सहकारीले जिल्लामा भएको सहकारीले एउटा सहकारीले 10,000 रुपियाँ मात्र राखिदियो भने नि हामीले सहकारी कप भनेर मजाले गर्न सक्छौँ नि। यहाँको खेलाडीहरूलाई टिखार्ने मौका दिइराख्नु पऱ्यो कि तपाईँको वर्षको एकचोटि गेम गरेर भएन नि। त्यो भएर कम्तीमा नि वर्षको 3-4वटा गेम भइरह्यो भने यो खेलाडीहरूको क्षमता तपाईँको चाहिँ वृद्धि हुन्छ। र मलाई यति विश्वास छ कि हाम्रो यहाँको नुवाकोटको खेलाडीले मेचीदेखि महाकालीसम्म खेलाडीले हलाउँछ, त्यसमा म ढुक्क छु। अन्तिममा के भनिदिनुहोस्? अन्तिममा अब हामी नुवाकोट जिल्ला बुद्धिचाल सङ्घको निमन्त्रणामा सम्पूर्ण देश विदेशबाट पाल्नु भएको साथीहरूले सहभागी जनाइदिएर टुर्नामेन्टलाई यो किसिमले सफल बनाइदिनलाई उहाँहरूले भूमिका खेलिदिनु भएको छ। अब आयोजकको तर्फबाट केही कमी कमजोरी रहन गयो भने म
नुवाकोट जिल्ला फुटसल सङ्घबाट आगामी दिनमा आगामी प्रतियोगिताहरू यस्तै सञ्चालन गर्दाखेरि यी कमीहरू फेरि नदोहोऱ्याउने बाचासहित र यो टुर्नामेन्ट गर्दाखेरि विद्युत नगरपालिकाले सहयोग गरेको रकमबाट मात्र हामीलाई टुर्नामेन्ट सञ्चालन गर्नलाई निकै गाह्रो पर्ने अवस्था छ र त्यसमा पनि हामीले अझै पुग नपुग आर्थिक रूपमा अप्ठ्यारो पर्ने अवस्थामा हामी आफैले हाम्रो सङ्घले आफैले बेहोर्ने गरेर हामीले यो प्रथम मेयर कप क्लासिकल बुद्धिचाल प्रतियोगिता सम्पन्न गर्ने हामी तर्खरमा छौँ र सबै खेलप्रेमी साथीहरू सङ्घ संस्थाहरूबाट हामीलाई नुवाकोट जिल्ला बुद्धिचाल सङ्घलाई आगामी दिनमा पनि यस्तै गरेर माया सहयोग पाइरहँ भन्ने ठुलो अपेक्षासहित म नुवाकोट बुद्धिचाल सङ्घबाट सम्पूर्ण साथीहरूलाई यो टुर्नामेन्ट सफल बनाउनलाई सहयोग गरिदिनु हुने सङ्घ संस्था विशेषतः विद्युत नगरपालिकालाई हृदयदेखि धन्यवाद दिँदै म यो क्यामेरा पर्सनलाई पनि विशेष धन्यवाद दिँदै बिदा हुन्छु। नमस्ते।